हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। म आज चाहिँ मन्दिर गइरहेको छु, यता पशुपतिदेखि उता पाथिभरा मन्दिर मेरो जाने इच्छा थियो। सो आज चाहिँ म गइरहेको छु, अलिक ढिलो हुन्छ होला तर पनि जानेछु म। यहाँबाट सुके सुकेबाट पशुपति, पशुपतिबाट उता, म फर्स्ट टाइम गएको तर मलाई थाहा छैन अब गाडी के पाउँछ कसो पाउँछ, गोटे भाडाहरूतिर पनि पाउँछ भन्दै थियो, त्यसमै लाग्ने हो। अनि लागेर मन्दिरको दर्शन गरेर चाहिँ म फर्किनेछु आज, यतै फर्केर आज होल्ड गरेर चाहिँ भोलि चाहिँ म घरतिर लाग्नेछु है। ए हुन्छ, इन्फर्मेसन पनि पाइहालेँ। सो हाम्रो दाजुको गाडीमा पशुपतिसम्म जान्छु, पशुपतिबाट चाहिँ म हाम्रो आन्टीले भनेको अनुसार म हर्कटेबाट चाहिँ हर्कटेसम्म जान्छु, त्यहाँदेखि कालो जानेछु। अहिले चाहिँ सुखी आइपुग्यो हामी, हुन्छ त बसै। अहिले चाहिँ पशुपति आइपुग्यो, ठ्याक्क 9:32 भएछ। थ्याङ्क यू दा। पशुपति आइसकेको छु, अब यहाँबाट चाहिँ म जानुपर्ने हो हर्कटे भन्ने जग्गा। ए दाजु, यो भित्र पैसा एनसी चल्छ होला है? ए उयो एनसी अरे आइसी चल्छ होला है? चल्छ है, थ्याङ्क यू। त्यहाँ एन्ट्रीहरू गर्नु चाहिँ के पनि पर्दैन रहेछ, अब यहाँ चाहिँ सोध्नुपर्छ। यहाँ हर्कटे जाने ट्याक्सी कहाँ पाउँछ होला? सेयरिङ हजुर, गोटे गोटे रिजर्भ रिजर्भ पनि पाउँछ होला त्यहाँबाट। ए सेयरिङ त तपाईँ त झापा गाडीमा जानु पऱ्यो चढेर। कहाँनिर पाउँछ होला त्यो गाडी? झापा गाडी अगाडि पाउँछ, अगाडि पाउँछ। हुन्छ, थ्याङ्क यू। कति पर्छ? तपाईँलाई मात्रै लगेर जान्छ 2000 नेपाली, 2000 नेपालीमा। अब भिडियो पनि गर्नुहुँदो रहेछ, यसो गर्दै गर्दै जाँदा म तपाईँलाई यसो भनेको ठाउँमा यसो रोक्दै त आई गाइस म यस्तो यस्तो भने। अनि 2000 नेपाली भनेपछि तपाईँको आइसी कति? 1200 अलिक ज्यादा पऱ्यो, 1250 भयो। 1250 त्यो साह्रै महँगो भयो, छैन भोटेमै जान्छ। त्यो चाहिँ गेट रहेछ, यहाँ पछि सकेको छु म अहिले हो। ठ्याक्कै म अहिले चाहिँ गोटे गाडीमा चढेँ। त्यो रिजर्भ भनेको भए चाहिँ म अलिक महँगोमा पर्थेछु। यहाँ दाले मन्दिरको छेउमा रोकिदिन्छ अरे, त्यहाँदेखि चाहिँ मन्दिरमा सोधेर चाहिँ उकालो जाने हो। बिर्तामोड जाने गाडीहरू चाहिँ अहिले चाहिँ म फिकल बजार आइसकेको छु। यहाँ चाहिँ तपाईँले छुर्पी, नाना थरीको छुर्पी रहेछ यहाँ चाहिँ।
फर्किन्द किन्नु पर्यो यो चाहिँ म Kalau na pani jansai bani ko, kalau na pani jansai na olah bersih. Jansai ya, ini mana ya? Jansai ini jansai mau besok tadi ya? Besok. Bocil lagi kuteram केजीमा कसरी केजी अरु ना म अहिले यता शपिङ गर्दै छु के फिकलमा 500 रुपैयाँ पाउँछ फिकल हो गाईको छुर्पी छ त्यो 400 350 यो चाहिँ केसको छुर्पी म कल गर्छु ल जान पुगेर अहिले फर्किँदा किन्नु पर्यो मैले अहिले त्यो तल चढेको गाडीमा चाहिँ गरेन नि त है अर्को गाडीमा चढेछ गाडीमा हैन अर्कै गाडीमा हो त्यो चाहिँ सारो पर्छ तपाईलाई अब के थियो होला तपाईको त्यहाँ चीज बि मेरो मखेको र धान पर्दा नायकता अनि एडा टस एडा खुकुरी दाउरा सुरुवाल छ ए बारु टस आरु छ टस पनि विदेशी टस छ विदेशी टस अब आज गएर सोध्नुस् कि जहाँबाट चढ्नु भएको अन्त त्यहाँ पुलिस चौकीमा गएर सीसीटीभी क्यामेराहरु छ भने हैन त्यहाँ हेर्नु लाउनु तपाईको धान पुर्जा रहेछ धान पुर्जा नायकता अरु सामान पनि थुप्रै छ त्यहाँ कहाँबाट आउनु भएको तपाई चाहिँ म पत्थर भिताजी कता पुता कता पर्छ दल झापा झापा ठाउँ चाहिँ कहाँ हो तपाईको मेरो चाहिँ यहाँ पाँच थर ए रानटार गएर एकचोटि मजाले सोध्नुहोस् न त्यहाँ हो मेरो सिलाउँदा भयो टर्च चाहिँ तपाईँलाई पुरा माया लागेको टर्च चाहिँ विदेशी टर्च हो ए मेरो पनि होइन अर्काको साथीहरूको एकछिन माग तपाईँको धन पूर्जा चाहिँ मेन हो नि त है अँ धन पूर्जा र नायकता त मेन हो नि त खै अब तपाईँले पाउनु पर्ने खास चाहिँ अनि त्यो खोजी भयो खै खोज्दा त्यसले गरेर त्यो खै त त्यो गुरुजिया राज्य छ कि छैन तल फेरि तपाईँ किन चाहिँ फेरि त्यो सामान राखेको गाडीमा चाहिँ किन चढ्नु भएन त्यसमा त्यो नआउने भयो पेसेन्जर पुगेन ब्याग निकाल्नुपर्छ नि तपाईँले है ड्राइभर कस्तो थियो तपाईँलाई थाहा छ त्यो ड्राइभर यसो अनुहारहरू ए ड्राइभर हजुर देखेर नै चिनिन्छ एकपल्ट पुलिस चौकीतिर जानु अब तपाईँ फोटो खिच्ने ठाउँ चाहिँ यहाँ रहेछ नि त कन्याम भन्ने चाहिँ है दुनियाँ दार्जिलिङ सिक्किम सबको आएर यहाँले फोटो खिच्नु अब यहाँ रहेछ तपाईँ कतिजना फर्किनुहुन्छ त म त बच्चा चार हुन्छ त म अहिले चाहिँ यहाँ मन्दिरको ठ्याक्क उकालो जानेमा आइपुगेँ यहाँबाट जाने रहेछ धेरै धन्यवाद हाम्रो दालाई यहाँहरू छ जाने हुन्छ म आफ्नै उसले किन्छु नि यहाँबाट कति टाइम लाग्छ उकालो जानु 20 मिनट लाग्छ यहाँ किनिहाल्छु नि सब सबैकोमा किन्नु सक्दिनँ हो यहीँ किन्नु ल नरिवल फुटाउँदिनँ कि मलाई नर्मल प्रसाद मात्रै दिनुहोस् न म मन्दिर हजुर तिन सय भन्नु मैले उयो पाउँछु नि होइन फेरि यहाँ भारू चल्छ है दुई सय भारू दिनुहोस् न मलाई भारू फर्काइदिनुहोस् ल Terima kasih.
मलाई उही फर्किदिनुस् न हुन्छ यो नेपाली 20 रुपैयाँ फर्किन्छ नि त यो गुरुहरुलाई टीका लाएर दिनुस् के म 300 रुपैयाँ भाडु नै दिन्छु हुन्छ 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 थ्यांक यू अ फेरि नेक्स्ट टाइम हामी सबै आउँछ कि त्यतिला सबै कुरा किन्छु नि आइहाल्छ नि अरु पनि आज मैले तल किने आज चाहिँ म मन्दिर आइपुगेँ धेरै वर्ष अगाडिदेखिको चाहिँ मैले सोचेको थिएँ तर अब घरिघरि आउनै नपाउने आज चाहिँ फाइनल्ली मेरो आउने जुरेको रहेछ अनि श्रद्धालुहरू पनि आउने जानेहरूको यहाँ क्रम चलिरहेको रहेछ सो आज चाहिँ म फाइनल्ली पाथी भएर आइपुगेँ होइन एक खालको आनन्द लाग्यो म ज्यादै मुड स्विङ भइबस्छ मेरो अनि निस्किएर आउँदा पनि कुनै कस्तो भइरहेको थियो तर यहाँ फाइनल्ली आइपुग्दा चाहिँ मलाई एक खालको आनन्द लाग्यो खुसी लाग्यो हजुर उकालो हिँड्नु पर्ने रहेछ मेरो लागि मात्रै होइन यहाँ म सबै मसँग संलग्न मेरो परिवार मेरो साथीभाइ मेरो इष्टमित्र सबैजनाको लागि म प्रार्थना गरिदिनेछु सुनकोसी नदी बालुवा बगरमा सलाला बग्छ सुनकोसी नदी बालुवा बगरमा बाचुन्जलसम्म हास्के लगर मरे त खोला जङ्गलमा जिन्दगीको भरोसा के छ र जिन्दगीको भरोसा के छ र दुई दिन मायालाई दिउँ के छ दुई दिन मायालाई दिउँ के मलाई लाग्दो नेटवर्क आउँदो रहेछ कि अन्त फोन गरेको हुन्छ दा सबैको लागि सम्झिदिन्छु थ्याङ्क यू दा तपाईँले मलाई यसो बाटो यताउता छ भनेको थियो एकदम धन्यवाद दा तपाईँलाई फोन गरेको थियो त्यही भएर ओके दा ओके दा यहाँ चाहिँ नेटवर्क ठ्याक्क आउँदो रहेछ अनि मैले कल गरेको चन्दन दालाई चन्दन दाहरू चाहिँ पहिला आउनुभएको थियो अब चाहिँ अलिकति 5-10 मिनटको दूरी छ भन्दैछ दाले अब फेरि उकालो पाउनुपर्छ
अब चाहिँ पुगिन्छ होला। दर्शन गरेर पनि म फर्किनु पर्छ फेरि पशुपति, पशुपतिबाट फेरि उकालो लेप्चा जगत। बर्खामा चाहिँ अलिक आउनु गाह्रै पर्ने रहेछ। ए जुत्ता यहाँ राख्दा हुन्छ? हजुर। पैसा लाग्दैन? लाग्दैन। भरे तपाईँलाई के इच्छा लाग्छ भने लिने हो होइन, लिनु मन लाग्यो भने। मैले मलाई थाहा थिएन कि मैले तलै किने। होइन हुन्छ, ठिकै छ, भरे नकिन्यो भने पनि ठिकै छ, यसमा लानु न। जुत्ता चाहिँ यहीँ खोल्नु पर्ने रहेछ भनेपछि खोलेरै जान्छु। जुत्ताहरू चाहिँ मैले त्यहीँ राखेँ, तर यहीँ थिएछ सामान किन्नु पर्ने चाहिँ कि अलि थाहा थिएन। अब नेक्स्ट टाइम आउनेहरूले चाहिँ यहीँ किन्दा हुन्छ सामान तपाईँहरूले। यहाँ रहेछ मन्दिर चाहिँ। मेरो भिडियो मार्फत अब जतिजना पनि श्रद्धालु हुनुहुन्छ दर्शन गर्नु सक्नुहुन्छ तपाईँहरूले पनि माताको। कति वर्षदेखि सोचेको थिएँ म, आज चाहिँ ठ्याक्क आउनु जरुरी हो मेरो, एकदमै खुसी छु। दर्शन गरिहालेँ मैले ठ्याक्क। मेरो एकजना सब्सक्राइबर हुनुहुँदो रहेछ, एकजना दालाई पनि भेटेँ मैले। दाहरू चाहिँ दार्जिलिङ है? हजुर, म दार्जिलिङ जिबी स्कुलको त्यहाँको रहेछ। खुसी लाग्यो। शङ्कर भगवान् रहेछ शिवजी। अब चाहिँ दर्शन सबैको सकेर म ठिकै दाजुहरूकै गाडीमा जाने भएँ हो। अहिले त दाहरू हुनुहुन्छ, पत्ता बुङ्गुर हुनुहुँदैछ। भिडियो मार्फत तपाईँहरूले पनि दर्शन गर्न सक्नुहुन्छ माताको। एक लाख नै खिच्नु हो, एउटा हाल्नु हो।
Aha. Hat mure khos din darsan to. Chhat dar sari re chani ho. Kandi halar chha. Chhat. Didi le juta rak din bak chha. Thank you didi ho. Didi uyo sisa dinus na tyo mero. Yo huncha. Prasad halnu parne chha ho. अहिले चाहिँ हामी पाथी भएर सबै दर्शन गरेर झालमुडीको पनि दर्शन गरेर फर्किँदैछ हामी म दाजुहरूकै गाडीमा जाने भए माथि पशुपतिसम्म चाहिँ सो उहाँहरूलाई भेटेर एकदम खुसी लाग्यो तपाईँ चाहिँ प्लेन्सको भन्ने खोइ कताको म बसाइ चाहिँ पशुपतिनगर ए हजुर ए हाम्रो यता जो जोको त जोइ रहेछ हजुर हजुर भेटेर खुसी लाग्यो सबैजनालाई यता ऊ पछाडि छ फोटो खिच्दै हुन्छ ए यता ल बस्नु सबै आउँदै फेरि भिडियो गरिदिन्छ ओह्रालो त सिजनमा त ड्याम हुन्छ होला है यहाँ पुरा हुन्छ भोलिको दिन ज्यादा हुन्छ शनिबार र मङ्गलबार ए ज्यादा हुन्छ ओह्रालो रहेछ नि ओह्रालो आउँदा चाहिँ उताबाट आउनुपर्ने रहेछ जाँदा चाहिँ यताबाट जानुपर्ने रहेछ भिडियो हेर्नेहरू यसो हेर अब तपाईँहरूलाई हेल्प हुन्छ होला ठ्याक्कै यहाँबाट चाहिँ पुरा परिक्रमा चाहिँ कम्प्लिट हुँदो रहेछ भन्ने माथि खोइ हामीले पनि त्यही विश्वास गरे त एउटा है त्यही हो एक फनको हुन्छ हजुर पाथिभरा माताको टोटल मन्दिर घुमे जस्तो पनि हुन्छ हजुर हजुर म त्यसको भएर पनि तपाईँ कुद्दैछ त अन्त ओह्रालो त यहाँ निस्किँदो रहेछ नि त भाइरल डाँडामा आइपुग्यो त हामी है है म चाहिँ अहिले दाजुहरूकै गाडीमा ठ्याक्क आएँ अनि यहाँको भाइरल डाँडा हेर्ने इच्छा थियो सबैले फोटो खिच्थ्यो खै यहाँ आएर एक्लै फोटो खिच्ने इच्छा थियो तर सबैले फोटो खिच्दो रहेछ धर्म चाहिँ निभाएँ मैले एउटा फोटो खिचेँ एक दिन एक्का बिहान आउनु पऱ्यो जो म फोटो खिच्नु मात्रै यहाँ दामी नै रहेछ नि त जग्गा पनि जानुपर्छ होला जो अब है
यो कन्यम लेखेको चाहिँ एकदमै ज्यादा भाइरल थियो फोटोमा यहाँ दुनियाले फोटो खिच्दो रहेछ एकपल्ट आज चाहिँ म पनि फोटो खिचिदिनु पऱ्यो यहाँ संसारकै मान्छे आएर फोटो खिच्दो रहेछ अनि आज कहाँबाट आइपुग्यो म कन्यमबाट चाहिँ हामी लागेको तर फोटो खिच्नु पाएन बाई बाई कन्यम कतिजनाको जीविका चल्छ नि है यहाँ त्यो ल्यान्डस्केप दामी रहेछ नि त यहाँको त्यो रोडको चटपट नखानु मैले मोटरसाइकल किनेको यिनीहरू हो तलमा माग्नु पऱ्यो म हो हुन्छ ढिलो पनि भयो कि अब अलिक टाढो पनि जानुपर्छ नि त म हो हेर्दै गरौँ फेरि होइन ढिलो हुन्छ होला नि त हजुर 4:30 भयो अन्त माथि पुग्नु पर्छ फेरि सुक्खेदिन पनि माथि हो नेक्स्ट टाइम फेरि भेटिहाल्छ होला नि हुन्छ हुन्छ थ्याङ्क यू हुन्छ हुन्छ भेटघाट गर्दै गरौँ बाई बाई ल बाई ल हुन्छ ल भेट्दै गर हुन्छ फेरि भेटौँ अब कहिले हो है ल ल ल जुम जो हो ल भाइ तिमी त भेटिहाल्छ होला नि बजार बोलन ल अहिले चाहिँ म अब पशुपति आइपुगेँ हाम्रो दादाले मलाई माथिसम्म पुऱ्याइदिने हाम्रो चाहिँ दादाहरू चाहिँ भोलि फर्किन्छ अरे यता चाहिँ हाम्रो अर्को दाजु हुनुहुन्छ कहिले हो हाम्रो भेट है संयोगवश भेट भयो हो त्यही हो सम्झनै हो लाइफमा तर पनि हामी भेट्छ जस्तो लाग्छ तपाईँको दोकान हो यो ए यहाँ पो किन्नुपर्ने रहेछ जुत्ताहरू त हुन्छ बाई हुन्छ होइन दादा बस्नुहुन्छ म होइन म गाडी फर्काएर आउँछु कि यहाँ भाइ पनि हुनुहुन्छ भाइलाई पनि पुऱ्याइ राखेको ल कति बेला होइन तलबाट सब्जी लिएको रहेछ भाउजूले कि ए ल गाडी थाकेर हजुर मन्जिल आउँछ होला हौ स्कुटी लिएर ल गयो ल हुन्छ ठ्याक्कै कति बज्यो अहिले 4:15 बज्छ गाडी पाउनु पर्ने हो त है ल त त्यसो भए हामी पथिभार माताको दर्शन गरेर पनि फर्कियौँ पशुपति फाटक आइपुग्यो बाई बाई नेपाल मेरो चाहिँ आज भाग्य लक तगडा रहेछ म उताबाट आउँदा पनि ठ्याक्क एकजना मेरो सब्सक्राइबर दाजु हुनुहुँदो रहेछ सो उहाँकै गाडीमा मलाई यहाँसम्म ल्याइदियो जाँदा पनि ऊ गोटेमा गएँ अहिले पनि ठिकै हिजोकै हाम्रो माथि होमस्टेमै बसेको छ हाम्रो रोशनको जेठुको साथीहरू घुम्न आउनु भएको छ सो उनीहरूसँगै ठ्याक्क मैले भेटौँ अहिले अब त्यही गाडीमा फेरि माथि होमस्टेमा गएर बस्ने ल मैले गाडी पनि ठ्याक्क पाएँ अब चाहिँ हामी माथि होमस्टेतिर लागेको रोशनकोतिर यहाँहरू उडिसाबाट घुम्न आउनु भएको छ सो उहाँहरूले पनि घुम्यो होला र घुमेर फर्किनु भएको रहेछ म जहाँबाट बिहान निस्केको थिएँ त्यहाँ ठ्याक्क आइपुगेँ अहिले कति बज्यो 5:43 भयो ठ्याक्क आइपुगेँ पुगेर माइ भयो हो सोचेर बाँदा दुईजनाले त्यो डोरी बिचरा त्यो दिदीले जुत्ता राखिदियो कि के किनिदिनु किन्नु भयो फेरि पैसा उसको छैन रहेछ यो नेहरू र भारू जुत्ता चाहिँ के जुत्ता
खोल्नु पर्दछ नि त बाहिरै त्यहाँदेखि त्यो पुस्टा गरी किन्दे हो प्रसाद तिमीहरू दुईजना पनि जानु कहिले काहीँ अब त्यहीँ त रहेछ हो तिमीहरू जान्दा हुन्छ त्यसो भए म आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्दछु खुसी लाग्यो मलाई म एकदम दोधार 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 हुँदै लास्टमा चाहिँ मैले आज हिजो आएर जाने नै निदो गरेको थिएँ सो गएर आएँ हजुरहरू पनि जतिजना पनि हुनुहुन्छ मेरो भिडियो मार्फत पनि दर्शन गर्न सक्नुहुन्छ त्योभन्दा राम्रो चाहिँ तपाईँहरू साक्षात गएर त्यहीँ पाथी भारा माताको दर्शन गरेको एकदमै राम्रो लाग्यो मलाई चाहिँ विश्वास लाग्छ एउटा आस्था छ सो त्यति भन्दै म आजको भ्लग चाहिँ यहाँ समाप्त गर्दछु हजुरहरू सबै सबैलाई पनि शुभकामना राम्रो होस् जिन्दगी आउने दिनहरू धेरै धेरै राम्रो होस् बाई